नमस्ते एन्ड वेलकम ब्याक टु माई न्यू ट्युटोरियल भिडियो र आजको भिडियोमा चाहिँ फ्रुट्स नेल आर्ट बनाउन गइरहेको छु। एज युजुअल हजुरहरूले थम्बनेलमा देखिसक्नुभयो होला। लेट्स गेट स्टार्टेड। र सबभन्दा सुरुमा चाहिँ हजुरले पर्पल जेल पुलिस लिनु होला अनि एज अ बेस एप्लाई गर्नु होला। क्योर इट फर 60 सेकेन्ड। अनि त्यसपछि डटिङ टुल्सको हेल्पले चाहिँ हजुरहरूले डट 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 गर्नु होला, तर अलिकति राउन्ड सेपमा है। मैले जसरी भिडियोमा देखाएको छु हजुरहरूले त्यसरी गर्न सक्नुहुन्छ। अनि क्योर गर्नु होला यसलाई पनि। क्योर गरिसकेपछि चाहिँ हजुरले आउटलाइन गरिदिनु होला इच राउन्डमा। यो चाहिँ हामीले ग्रेप्स डिजाइन बनाउँदै छौं। सबैमा आउटलाइन गरिसकेपछि चाहिँ फेरि क्योर गरिदिनु होला यसलाई। अनि यस्तो देखिन्छ है। र यो चाहिँ ग्रेप्स भइसक्यो। र अब ग्रेप्सको माथि लिप्स पनि बनाउनु पर्ने हुन्छ। लिप्स चाहिँ हजुरले स्टिम बनाउनु होला। अनि स्टिम बनाइसकेपछि चाहिँ यदि हजुरहरूलाई यसको लिप्स पनि बनाउनु मन छ भने बनाउँदा हुन्छ। मैले चाहिँ यसको स्टिम मात्र बनाइरहेको छु। अनि यसलाई पनि फेरि क्योर गरिदिनु होला। मैले चाहिँ यहाँ 3D कार्बिङ जेल त्यो पनि क्लियरमा लिइरहेको छु। हजुरहरूको चाहिँ यो अप्सनल हो है। यदि हजुरहरूले अलिकति ड्रामेटिक लुक दिनु छ भने चाहिँ यु गाइज क्यान युज 3D क्लियर जेल। अनि यो युज गर्दाखेरि जहिले पनि हजुरहरूको ह्यान्ड चाहिँ एकदम क्लिन हुनुपर्छ है। क्लिन भएन भने फेरि कस्तो डटी देखिन्छ। सो ह्यान्ड चाहिँ क्लिन हुनुपर्छ है। अनि यसरी सबैमा लगाइसकेपछि चाहिँ क्योर गर्नु होला यसलाई पनि। क्योर गरिसकेपछि हजुरले यसरी नै राख्न सक्नुहुन्छ, अथवा हजुरले चाहिँ मैले जसरी पर्पल जेल पुलिस एप्लाई गरिदिन सक्नुहुन्छ। जुन जुन एरियामा हामीले 3D क्लियर जेल एप्लाई गरेको छौँ त्यहाँ है। हजुरले चाहिँ एट लास्ट टप कोट एप्लाई गर्नु होला। अनि क्योर इट फर 60 सेकेन्ड। हजुरहरूले देख्न सक्नुहुन्छ डिजाइन चाहिँ यस्तो आउँछ। आई होप हजुरहरूलाई यो डिजाइन मन पर्यो होला। र यति भन्दै लेट्स मेक एनदर फ्रुट डिजाइन। अनि मैले कुन कुन फ्रुट बनाउँदैछु भनेर चाहिँ हजुरले कमेन्ट डाउन गर्नु होला। अनि यसपछि चाहिँ हजुरले मैले जसरी बाई युजिङ डटिङ टुल्स यसरी नै राउन्ड बनाउनु होला। बाई युजिङ येल्लो जेल पुलिस अनि त्यसलाई क्योर गर्नु होला। एकदम इजी छ है। हजुरहरूले चाहिँ यदि बिगिनर हुनुहुन्छ भने चाहिँ हजुरहरूले नेल आर्टहरू जुन मैले अहिले देखाइरहेको छु हजुरलाई, यु क्यान ट्राई इट एन्ड डोन्ट फर्गेट टु मेन्सन मी। नेल आर्ट भनेको चाहिँ यो फन साइड लाग्छ मलाई। एकदम फन लाग्छ कि अब हामीले जुन पनि आर्टहरू बनाउन सकिन्छ। थोरै धेरै प्र्याक्टिस अप एन्ड डाउन भइरहन्छ, तर इट स्टिल फन के। वी क्यान मेक इट होइन, वी क्यान ड्र इट, वी क्यान पेन्ट इट, सबै कुरा। सो यो पनि रिजन हो कि मलाई चाहिँ एकदम नेल आर्टमा किन इन्ट्रेस्ट छ भनेर। म्याक्सिमम पिपुलहरूको इन्ट्रेस्ट प्यासन मिलेर उहाँहरू आफ्नो आफ्नो सेक्टरमा जानुभएको हुन्छ। सो हजुरहरूलाई चाहिँ किन मनपर्छ नेल आर्ट गर्न त्यो पनि कमेन्ट डाउन गर्नु होला। मैले चाहिँ यो ड्रहरू गर्दाखेरि चाहिँ थिन नेल आर्ट ब्रस युज गरिरहेको छु। अनि हजुरहरूसँग यदि थिन नेल आर्ट ब्रस छैन भने चाहिँ हजुरहरूको लोकल मार्केटमा नियरमा गएर पर्च गर्नु होला, अथवा अनलाइन पनि पर्च गर्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ स्टेप बाई स्टेप मैले कसरी बनाइरहेको छु। आई होप हजुरहरूले बुझिरहनु भएको छ भनेर। अनि यसपछि चाहिँ हजुरले सबैमा यसरी नै
draw गर्नु होला and cure it and again apply top coat and cure it for 60 seconds. अब यो कुन नेल आर्ट हो भनेर चाहिँ कमेन्ट डाउन गर्नु होला है. अनि मैले चाहिँ थोरै लेट्स मेक इट ग्ल्यामर भनेर चाहिँ थोरै नेल स्टोन पनि एप्लाई गरिरहेको छु. देख्न सक्नुहुन्छ थोरै, नट धेरै, थोरै थोरै है. अनि हियर्स द फाइनल लुक. कस्तो लाग्यो कमेन्ट डाउन गर्नु होला. अब अर्को बनाम अर्को र मैले चाहिँ अहिले चाहिँ ब्रस युज गरिरहेको छु फर मेकिङ राउन्ड एन्ड राउन्ड सेप. हजुरसँग डटिङ टुल छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ. नेल आर्ट ब्रस छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ. हजुरलाई जुनमा कम्फर्टेबल लाग्छ त्यसमै त्यसरी नै बनाउनु होला है. यति गरिसकेपछि हजुरले क्योर गर्नु होला. क्योर गरिसकेपछि चाहिँ आउटलाइन कोर्नु होला. जेल कलर कुन हो भनेर सोध्नुहुन्छ भने इट्स ग्रीन है, ग्रीन जेल पोलिस. अलिकति भिडियोमा चाहिँ ब्ल्याक ब्ल्याक देखिन्छ बट इट्स ग्रीन है, ग्रीन नट ग्रिन्स, ग्रीन. सबैमा आउटलाइन गर्नु होला. अनि आउटलाइन गरिसकेपछि क्योर इट फर सम सेकेन्ड एज युजुअल. अनि आज यहाँ कस्तो हावा चलिरहेछ हौ, के भयो यस्तो. आज मेरो घरतिर हावा चलिरहेछ, तपाईँहरूको घरतिर चलेको छ कि छैन हौ. ल हावाको कुरा छोडिदिउँ साथीभाइहरू. अनि हजुरले क्योर गरिसकेपछि चाहिँ यसरी नै डट डट गरेर चाहिँ लाउनु होला. लगाइसकेपछि तान्नु होला है लाइन. जुन त्यो बिचको वाइट जेल पोलिस लाग्छौँ हामीले राउन्डमा, त्यसलाई थिन नेल आर्ट ब्रसले चाहिँ आउटवर्ड तान्नु होला है. हल्का तरिकाले, दबाएर होइन, हल्का तरिकाले है. सबैमा हजुरले चाहिँ यही स्टेप फलो गर्नु. अनि क्योर इट. यसरी नै हजुरले चाहिँ त्यही स्टेप फलो गर्नु होला अरू डिजाइनको लागि पनि. जसरी मैले अगाडि हजुरलाई डेमो देखाइरहेको थिएँ र अहिले पनि त्यही गरिरहेको छु. सेकेन्ड डिजाइन पनि. अनि क्योर गर्नु होला फर 60 सेकेन्ड. अनि क्योर गरिसकेपछि एगेन डट डट डटको पालो हो है. यसरी डट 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 गर्नु होला बाई डटिङ टुल्स. अनि क्योर गर्नु होला यसलाई पनि. क्योर गरिसकेपछि एगेन आउटलाइन गर्नु होला. अनि एगेन आउटलाइन गरिसकेपछि क्योर इट. क्योर गरिसकेपछि हजुरले 1 सेकेन्ड एप्लाई टप कोट and cure it for 60 seconds and we are done. This is the final look guys. Thank you so much for watching.